गणेश नेपाली को हत्यारा सरकार मुर्दाबाद गणेश नेपाली को हत्यारा सरकार मुर्दाबाद गरीब मारा सरकार मुर्दाबाद सुकुम्बासीलाई उठीवास लगाउने सरकार मुर्दाबाद प्रहरी दमन बन्द गर गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाउने दोषीलाई कडा कारबाही गर आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर युवाहरूलाई स्वदेशमै गरी खान दे युवाहरूलाई स्वदेशमै गरी खान दे आम नागरिकहरूको सुरक्षाको ग्यारेन्टी गर गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाउने दोषीलाई कडा कारबाही गर स्वास्थ्य शिक्षा राष्ट्रियकरण गर आम नागरिकहरूको सुरक्षाको ग्यारेन्टी गर आम नागरिकहरूको सुरक्षाको ग्यारेन्टी गर भूमिहीन सुकुम्बासीहरूको तत्काल न्यायोचित व्यवस्थापन गर सुकुम्बासी विरोधी सरकार मुर्दाबाद सुकुम्बासी विरोधी सरकार मुर्दाबाद गरीब मारा सरकार मुर्दाबाद गरीब मारा सरकार मुर्दाबाद श्रमजीवी वर्गको समाजवादी व्यवस्था जिन्दाबाद श्रमजीवी वर्गको समाजवादी व्यवस्था जिन्दाबाद आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर सम्पूर्ण देशभक्त नेपालीहरूले